स्वागत छ सबैजनालाई मेरो यही मम्मी नेपाली युट्युब च्यानलमा सुरु गरौँ सबभन्दा पहिला चकलेट कुकिज रेसिपिजबाट त्यसको लागि मैले 200 ग्राम फ्लावर लिएको छु र त्यो फ्लावरलाई मैले मजाले चाल्नीले चाल्छु र त्यसपछि यो चालिसकेको पिठोमा बेकिङ पाउडर 1 ग्राम बेकिङ सोडा 1 ग्राम र 3 ग्राम जति भेनिला पाउडर नापेर मिक्स गर्छु र 100 ग्राम जति आइसिङ सुगर पनि चाहिन्छ हामीलाई यो पनि मिक्स गर्नु होला त्यसै गरी 10 ग्राम कोका पाउडर पनि मैले मेजर गरेर राखेकी छु र 2 ग्राम साल्ट पनि मैले मिक्स गरेकी छु अब मैले लिएकी छु 100 ग्राम बटर त्यो बटरलाई हामीले सानो सानो पिसेसमा कट गरेर यसरी मिक्स गर्नुपर्छ राम्रोसँग सेन्डी टेक्सचर मेथड एप्लाई गरेर हामीले मिक्स गर्न सक्छौँ यो मेथडमा हामीले सबै इन्ग्रिडियन्ट्सहरूलाई वेल मिक्स गरेर सेन्डी टेक्सचर फर्ममा लिएर आइन्छ जसले गर्दा हाम्रो कुकिजमा पर्फेक्ट टेस्ट आउँछ अब म यसमा सानो खाल्टो बनाएर 7 ग्राम जति पानी र 30 ग्राम जति होल एग मैले राखेर राम्रोसँग मिक्स गर्छु यसलाई मिक्स गरिसकेपछि मैले राम्रोसँग 5 मिनटसम्म नातिकन मार्छु यसलाई जति मार्न सक्नुहुन्छ त्यति हाम्रो डो सफ्ट टेन्डर र राम्रो हुन्छ अब मेरो डो तयार भइसकेको छ म यसलाई एउटा भाँडामा राख्छु र 2 घन्टाको लागि छोडिदिन्छु 2 घन्टा भइसकेको छ र हेर्न सक्नुहुन्छ हाम्रो डो कति सफ्ट बनेको छ भनेर अब म यो डोबाट 6-7 ग्रामको धेरै पिसेसहरू निकालेर म यसलाई सेटिङ गर्नतिर लाग्छु मैले यसलाई कुकिजकै राउन्ड सेप दिएकी छु र बेकिङ ट्रेमा बेक गर्नको लागि तयार बनाएर राख्छु यसै क्रममा अब हामी अर्को रेसिपी भेनिला कुकिजतर्फ लाग्छौँ त्यसको लागि सबैभन्दा पहिला मैले 200 ग्राम फ्लावर लिएकी छु र बेकिङ सोडा र बेकिङ पाउडर 1 ग्राम लिएकी छु र 3 ग्राम भेनिला पाउडर पनि राख्छु त्यसै गरी 2 ग्राम साल्ट पनि राख्नुहोला र यसमा 90 ग्राम जति आइसिङ सुगर राख्नुपर्छ आइसिङ सुगरको क्वान्टिटी अलि धेरै नै राख्नुपर्छ गुलियोको लागि 7 ग्राम पानी र 30 ग्राम जति अन्डा लिएर यसलाई राम्रोसँग पिठोमा मार्ने र मैले लिएकी छु 100 ग्राम जति बटर यसलाई पिठोमा मिक्स गरेर यसरी स्क्रापरले हजुरले मिक्स गर्न पनि सक्नुहुन्छ अथवा हातले यसरी राम्रोसँग मार्न पनि सक्नुहुन्छ यो मारिसकेपछि हाम्रो डो लगभग तयार भइसक्यो अब यसलाई मैले 2 घन्टासम्म सफ्ट एन्ड टेन्डरनेसको लागि राखिदिन्छु अब म यो डोबाट 6-7 ग्रामको धेरै पिसेसहरू निकालेर म यसलाई सेपिङ गर्नतिर लाग्छु मैले यसलाई कुकिजकै राउन्ड सेप दिएकी छु र बेकिङ ट्रेमा बेक गर्नको लागि तयार बनाएर राख्छु अब हाम्रो अन्तिम रेसिपी रहेको छ चकलेट चिप्स कुकिजको यसको लागि मैले लिएकी छु 150 ग्राम विट फ्लावर 20 ग्राम मिल्क 2 ग्राम भेनिला पाउडर 2 ग्राम साल्ट र अर्को रहेको छ 2 ग्राम बेकिङ पाउडर यो सबैलाई राम्रोसँग मिक्स गर्ने र यो मिक्स गरिसकेपछि अब हामीले अर्को क्रिमिङ मेथड युज गरेर हामीले पेस्ट बनाउनतर्फ लाग्छौँ त्यसको लागि मैले लिएकी छु 75 ग्राम जति बटर र अर्को मैले लिएकी छु 40 ग्राम जति ब्राउन सुगर यो दुवैलाई मैले मिक्स गर्छु र यसमा 25 ग्राम जति आइसिङ सुगर राख्छु नर्मल सुगर 10 ग्राम जति राखेपछि मैले सबै इन्ग्रिडियन्ट्सहरूलाई राम्रोसँग मिक्स गर्छु
ल हेर्नुस् त हाम्रो पिठोहरु सबै मिक्स भइसकेको छ तर बटर मिक्स हुन बाँकी छ त्यसकारण अब म यसमा थोरै 20 ग्राम जति मिल्क हाल्छु र फेरि यसलाई राम्रोसँग चलाउँछु अब यो सबै मिक्स भइसकेको छ यसमा म चकलेट चिप 75 ग्राम जति राखिदिन्छु अघि हामीले तयार बनाएर राखेको पाउडरलाई यसरी माथिबाट राख्ने र त्यसमा चकलेट चिप्स अझै राख्नु मन छ भने राखेर राम्रोसँग माड्ने अब हाम्रो डो तयार भइसकेको छ अब हामीले यसलाई कुकिजको सेप दिन्छौं अब हामीले अघि बनाएर राखेको सबै कुकिजहरू भ्यानिला कुकिज चकलेट कुकिज र चकलेट चिप्स कुकिजहरूलाई 12 देखि 15 मिनेट सम्म ओभनमा राख्छौं र एकैछिनपछि हामीले रिजल्ट हेर्ने छौं वाउ हाम्रो कुकिजहरू तयार भइसकेको छ हेर्न सक्नुहुन्छ कस्तो राम्रो बनेको छ वेल कुक भएको छ कति सफ्ट हेर्नुस् त वाउ यदि हजुरहरूलाई यो कुकिजको रेसिपी मन पर्यो भने घरमा सजिलैसँग बनाएर तयार पार्न सक्नुहुन्छ र फ्यामिलीसँग बसेर चिया या कफीसँग पनि लिन सक्नुहुन्छ यो बच्चाहरूको लागि निकै फेभरेट रेसिपी भएको हुनाले यो तपाईँले घरमा बनाएर बेबिजहरूलाई मिल्कसँग दिन सक्नुहुन्छ थ्याङ्क यू सो मच फर वाचिङ लभ यु अल बाई बाई सी यु इन द नेक्स्ट भिडियो कीप लभिङ